विशेष गरेर आज बर्दाघाट नगरपालिकाभित्र चाहिँ विशेष गरेर नगर प्रमुख शम्भुलाल श्रेष्ठ मेयर साहबज्यूले यहाँको समृद्धिका लागि विकासका लागि के गर्नुभएको छ स्थलगत रिपोर्टमा हामी चाहिँ यो नगरपालिकाको प्राङ्गणमा अगाडि छौँ। विशेष गरेर उहाँका योजनाहरू एजेन्डाहरू यो नगरलाई समृद्धि बनाउन देशको उत्कृष्ट नगरपालिका बनाउन यो नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठले विशेष गरेर शिक्षा स्वास्थ्य रोजगार यहाँका जनताका दुःख समस्या समाधानका लागि के कस्ता योजना बनाउनु छ कसरी चाहिँ यो नगरलाई उत्कृष्ट देशकै र नमुना नगरपालिका बनाउन लागि शम्भुलाल श्रेष्ठ मेयर साहबज्यूको विशेष योजना एजेन्डाको बारेमा विशेष बहस कुराकानी हामीले न्युज 99 र प्रत्यक्ष लाइभ र प्रत्यक्ष तपाईँहरूलाई देखाउन गइरहेको छौँ। 99np.com मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर बर्दाघाट नगरपालिका नगरप्रमुख शम्भुलाल श्रेष्ठज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा बर्दाघाट समृद्धि विकास र उन्नतिको लागि विशेष गरेर यहाँको अवस्था व्यवस्था र यहाँका जनताले चाहे अनुसार सोचे अनुसारको व्यवस्थालाई ल्याउनको लागि समृद्धि र विकास ल्याउनको लागि शम्भुलाल श्रेष्ठ मेयर साहबज्यूका विशेष योजना एजेन्डा के छन् त देशकै नमुना नगरपालिका र उत्कृष्ट नगरपालिका बनाउनको लागि शम्भुलाल श्रेष्ठका विशेष योजना एजेन्डा के छन् विशेष गरेर शिक्षामा स्वास्थ्यमा रोजगारमा गरिब दुखी सुकुम्बासी भौतिक पूर्वाधार बाटो र विद्युत नपुगेको ठाउँमा सिँचाइ शुद्ध सफा पानी र विशेष गरेर वर्तमान अवस्थाको राजनीतिक विषयमा पनि केही कुराकानी गर्नेछौँ। वर्तमान अवस्थामा यहाँको आर्थिक नीति तथा कार्यक्रम र मेन भनेको यहाँ बर्दाघाटलाई समृद्धि विकास योजनाहरू र यहाँका उपलब्धिहरू नगर प्रमुखज्यूले जनतालाई हिजो गरेका घोषणापत्र र प्रतिबद्धताका विशेष योजना एजेन्डाहरू के छन् त न्युज 99np.com बाट विकास समृद्धि र उन्नति र मेयर साहबज्यूले नगर प्रमुख का विशेष योजनाहरू समृद्धिका योजना विकासका योजना र जनताका चाहना र इच्छा अनुसारका यहाँका कसरी चाहिँ हिजो उहाँले घोषणापत्रमा जनतासँग गरेका प्रतिबद्धता अब पुरा गर्नका लागि शम्भुलाल श्रेष्ठज्यूले कसरी चाहिँ अब समृद्ध वार्ड समृद्ध नगरपालिका देशकै उत्कृष्ट नगरपालिका बनाउने विशेष योजना छन् भनेर विशेष गरेर बर्दाघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठसँग विशेष समृद्धि र विकासका कुरा गर्न गइरहेछौँ। स्वागत छ न्युज 99np.com मा शम्भुलाल श्रेष्ठ मेयर साहबज्यू। धन्यवाद। अहिले हामी अब यो निर्वाचनपछि बर्दाघाट नगरपालिकालाई एउटा समृद्ध नगर गराउनको लागि वचनबद्ध भएर निर्वाचनमा आएको छु र यहाँका जनताले मबाट विश्वास लिएको छ र अत्याधिक मतबाट विजय गराइदिनु भएको छ। त्यही अनुरूप मैले अब बर्दाघाट नगरलाई धेरै कुरामा जनतालाई विश्वास दिलाउनको लागि विकास निर्माणका कुराहरू विशेष गरेर शिक्षा स्वास्थ्य कृषि र पर्यटनलाई मैले महत्त्व दिएर यिनीहरूलाई एउटा प्राथमिकता राखेर अगाडि बढेको छु र अहिलेको 91 करोडको बजेटमा यही अनुरूपले शिक्षा र स्वास्थ्य कृषि र पर्यटनमा अलिकति बढी देखिने गरेर बजेट विनियोजन गरेर अगाडि बढेको छु। त्यसकारणले अहिले शिक्षामा हाम्रो यो नगरपालिकामा 33 वटा प्रावि निमावि र मावि गरेर विद्यालय छन् र यहाँ मुस्लिम पनि भएको हुनाले मुस्लिमको 4 वटा मद्रासाहरू पनि सञ्चालनमा छ र अहिले शिक्षामा गुणस्तर कायम गर्नको लागि मैले केही शिक्षा चलायमान गर्नको लागि ऐन पनि संशोधन गरेको छु र शिक्षा सुधार कार्यक्रम एउटा अभियानको रूपमा पनि सञ्चालन गर्नको लागि यो अभियान घोषणा गरेर अगाडि बढेका छौँ। जस्तो वर्तमान अवस्थामा चाहिँ यो प्राइभेटभन्दा सरकारले उत्कृष्ट र जनताले चाहेअनुसार यो बर्दाघाट नगरपालिकामा कति बजेट लाउनुपर्छ मेयर साहब चाहिँ बजेट कति छ त्यसमा? अहिले चाहिँ हाम्रो विद्यालयमा मात्रै शिक्षामा मात्रै सोध्नुभयो? हजुर शिक्षाबाट हामी सुरु शिक्षामा हामीले 4 करोड रुपियाँ छुट्याएका थियौँ। त्यसबाट के बन्छ मेयर साहब? अहिले त्यसबाट भवन निर्माणकादेखि लिएर पूर्वाधारहरू र शिक्षामा विद्यार्थी अनुपातमा चाहिँ दरबन्दी कायम नभएको भएर केही दरबन्दी पनि सिर्जना गरेर चाहिँ हामीले त्यो सेवा बापत शुल्क चाहिँ पनि तिरेका छौँ भने शिक्षामा धेरै गुणस्तर कायम गर्नको लागि विद्यालयमा आवश्यकता पर्ने कुराहरूलाई हामीले त्यो बजेटबाट विनियोजन गरेर अगाडि बढाएका छौँ। जस्तो स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ शम्भुलाल श्रेष्ठ मेयर साहबज्यू कस्ता देशकै उत्कृष्ट र नमुना यो बर्दाघाट नगरपालिकामा स्वास्थ्यका लागि उत्कृष्ट व्यवस्थापन गर्ने विशेष योजना एजेन्डा तयार पार्नु? धन्यवाद छ। स्वास्थ्यको लागि पनि हामीले विशेष
प्राथमिकतामा राखेका छौँ। अहिले बर्दघाट नगरपालिकामा 4 ठाउँबाट हामी बर्थिङ सेवा जनताको लागि उपलब्ध गराएका छौँ भने 15 बेडको नगर स्तरीय हस्पिटल छ चिसापानी हस्पिटल र 16वटा वार्डमा 17वटा स्वास्थ्य चौकीहरू रहेको छ। ती सबै ठाउँबाट हामी जनताको सबै वार्डका जनतालाई स्वास्थ्यको पहुँचमा पुर्याउनको लागि राज्यले उपलब्ध गराउने औषधिहरू निःशुल्क रूपमा सबै ठाउँमा व्यवस्था गरेका छौँ र अहिले स्वास्थ्यमा हामीले केही पूर्वाधारहरू तयार गरेर 15 बेडको हाम्रो चिसापानी हस्पिटललाई स्तर उन्नति गर्नको लागि हामी अगाडि बढेका छौँ। त्यहाँ अहिले डिजिटल चाहिँ यो एक्सरेहरू भिडियो एक्सरेहरू सबै व्यवस्था गरिराखेका छौँ। हामीले चाहे जतिको सोचे जतिको नभए पनि अलि जनतालाई स्वास्थ्यको पहुँचमा पुर्याउनको लागि केही प्रगति केही स्तर उन्नति गरेर अगाडि बढेका छौँ। कति बजेट छ त्यसमा टोटल? त्यसमा अहिले पनि हामी त्यसलाई अहिले 3 करोड रुपियाँ थियो भने अहिले चाहिँ हामी यहाँ नगरमा आउने रकमबाट हामीले सोचेका छौँ 10% स्वास्थ्यमा राख्ने सोच राखेका छौँ। यसको लागि हामी पूर्व तयारीमा छौँ। अब बजेट निर्माणको लागि हामी त्यो चरणमा अगाडि बढ्न लागेका छौँ र यहाँका जनतालाई स्वास्थ्यमा पहुँच पुर्याउनको लागि हाम्रो अहिलेको जनप्रतिनिधिहरू हामी विशेष गरेर लागेका छौँ। त्यसकारणले हाम्रो सीमित स्रोतलाई पनि पारदर्शी हिसाबले परिचालन गरेर जनतालाई स्वास्थ्यमा पहुँच पुर्याउनको लागि हामी अगाडि बढेका छौँ। यो बर्दघाट नगरपालिका जनताले अब केही समय पछाडि चाहिँ स्वास्थ्यमा राम्रो उत्कृष्ट किसिमको स्वास्थ्य भवन पाउनुहुन्छ र सेवा सुविधा यही व्यवस्थापन हुन्छ? हामी सकेसम्मको यहाँ चाहिँ व्यवस्थापन गर्छौँ र अब अलिकति दुर्घटना स्तर ठुलो कुराहरूलाई यहाँ नभए पनि अहिले हामी ट्रमा सेन्टर बर्दघाटमा ट्रमा सेन्टर ल्याउनको लागि पनि पहल गरिराखेका छौँ। 4 करोड रुपियाँ अहिले भवन निर्माणको लागि उपलब्ध भएको छ र त्यो योजना 33 करोडको छ। अहिले हामी जग्गाको यकिन नभएको हुनाले टेन्डर प्रक्रियामा गइसकेको छैन। त्यसको लागि हामी बारम्बार पहल गरिराखेका छौँ। निकट भविष्यमै त्यसलाई व्यवस्थापन गर्नका लागि लागिराखेका छौँ। जस्तो यो बर्दघाट नगरपालिकाबाट विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई स्वरोजगार सिपमूलक तालिमहरू नगर प्रमुखज्यूले के कस्ता किसिमका अहिले 1 वर्षमा गर्नुभयो र अब कसरी चाहिँ सिपमूलक विभिन्न तालिम विभिन्न योजना औद्योगिक क्रान्ति गर्नका लागि बेरोजगारलाई स्वरोजगार सिप व्यवस्थापन यही गर्नका लागि के गर्नुभयो र अब के गर्नुहुन्छ 5 वर्षमा? हामी यो बेरोजगारको लागि सामी यो आप्रवासन परियोजना पनि यहाँ लागू छ। हामीले त्यसबाट पनि सबै 16वटै वार्डमा त्यसको गणना गरेर त्यसको डिटेल वास्तविक रेकर्ड राख्नको लागि अहिले गणकलाई चाहिँ वार्डमा पठाएका छौँ। सामी प्रोग्रामबाट विदेशीबाट आएकाहरूलाई त्यसलाई पुनर्व्यवस्थापन गर्ने र सकभर नेपालबाट यी युवाहरू विदेश नजाने यहीँ सिपमूलक रोजगारमूलक र एउटा उद्यमी बनेर काम गर्नको लागि त्यो प्रोत्साहन गर्नको लागि अहिले हाम्रो कार्यक्रम छ। हामी चाहिँ कुक तालिम दिन तयार गरेका छौँ, प्लम्बिङ तालिमको तयारी गरेका छौँ र यो को तालिम चाहिँ चलाइराखेका छौँ। यसरी युवाहरूलाई एउटा रोजगार बनाउने स्वरोजगार बनाउनको लागि सिपमूलक तालिम गरेर हामीले चाहिँ यहाँका युवाहरूलाई रोजगारमा आकर्षण गर्नको लागि यस्ता खालको कार्यक्रमहरू गरिराखेका छौँ। भविष्यमा अब यहाँबाट पक्कै पनि सिप सिकेपछि उहाँहरूले एउटा उद्यमी बन्नको लागि उहाँहरूलाई आफ्नै स्वरोजगार बन्नको लागि प्रेरणादायी भूमिका चाहिँ नगरपालिकाले खेलिराखेको छ। कति लगानी छ हजुर यो बेरोजगारलाई स्वरोजगार त्यस्तो औद्योगिक क्रान्ति त्यस्तो केही गर्ने विशेष योजना बजेट पारित छ? यो चाहिँ बजेट पारित छ। अहिले मलाई यति नै भन्ने भएन। हामी झन्डै सुरु हुन्छ औद्योगिक ग्राम चाहिँ हामी सुरु हो औद्योगिक ग्राम सुरु छ। अहिले चाहिँ हामी यो वाल बनाउने काम गरिराखेका छौँ। यो उद्योग ग्राम एउटा नमुनाको रूपमा रहेको छ र अहिले 2 करोड रुपियाँ त्यसको भौतिक पूर्वाधार निर्माणको लागि 2 करोड रुपियाँ चाहिँ आएको छ। हामी त्यसलाई काम अगाडि बढाउँदैछौँ। भोलिका दिनमा यहाँ सानो या मझौला उद्योगहरू ठुलो उद्योगहरू होइन, हामी 17 बिघामा त्यो चाहिँ उद्योग ग्राम सञ्चालन गर्नको लागि अगाडि बढेका छौँ। त्यसकारणले अब यसलाई मैले मेरो आफ्नो अवधिसम्म त्यो सञ्चालन गरेर यहाँका युवाहरूलाई यहाँका उद्योग गर्न चाहनेहरूलाई सानो या मझौला उद्योगहरू
सञ्चालन गर्नको लागि त्यो व्यवस्थापन नगरपालिकाबाट हामी निरन्तर अगाडि बढिराखेका छौँ र हामीले सोचेका छौँ यहाँका युवाहरूले पक्कै पनि केही स्वरोजगार गर्नको लागि बर्दघाटका युवाहरूलाई यहीँ नै राख्ने हाम्रो सोच अगाडि बढेको छ। जस्तो कि बर्दघाट नगरपालिकाका गरिब दुखी सुकुम्बासी बाँस गाँस कपास घर टिन छानो यसका लागि तपाईँले के काम गर्नुभयो अहिले 1 वर्षमा र अब के योजना तयार पार्नुभएको छ र तपाईँको उपलब्धि के छन् र अब 5 वर्षमा चाहिँ के गरेर दिनुहुन्छ शम्भुलाल श्रेष्ठ मेयर साहबज्यू? धन्यवाद। यहाँ सुकुम्बासी भूमिहीन सुकुम्बासीहरूलाई दलित भूमिहीनहरूलाई व्यवस्थापन गर्नको लागि गएको सरकारले स्थानीय सरकारले 7145 वटा फर्म भरेको छ। त्यो फर्मलाई अहिले हामी कम्प्युटराइज गरेर त्यसलाई लिपिबद्ध गरिसकेका छौँ। अहिले वडा नम्बर 5 बाट हामीले सुकुम्बासी व्यवस्थापनको लागि यो भूमि आयोगको टोली यहाँ ल्याएर काम गरिराखेको छ। हामीले आफ्नो प्राविधिकहरू पनि खटाएका छौँ र त्यहाँ भूमि व्यवस्थापन गरेर हाम्रा सुकुम्बासीहरू हाम्रा भूमिहीन जनताहरूलाई एउटा भूमिमा पहुँच पुर्याउनको लागि उहाँहरूलाई त्यसबाट घाँस बाँस कपासको सुरक्षा गर्नको लागि नगरपालिकाले पहिलो प्राथमिकता राखेर अहिले भूमि आयोगलाई हामीले अनुरोध गरेर यहाँ वार्ड नम्बर 5 बाट हामी सुरु गरेका छौँ। पक्कै पनि हामीले यो 2 वर्षभित्र सबै हाम्रा यी 7145 वटै सुकुम्बासी भूमिहीन दलित भूमिहीन र अव्यवस्थितलाई व्यवस्थापन गर्नको लागि हामी लागि परेका छौँ। पक्कै पनि हामीले जनतालाई आश्वासन दिएको पुरा गर्छौँ भन्ने हिम्मतका साथ अगाडि बढेका छौँ। जस्तो विद्युत नपुगेको बर्दघाट नगरपालिकाभित्र चाहिँ अँध्यारोमा बस्नु परेका जनतालाई उज्यालोतर्फ व्यवस्था गर्न के काम गर्नु शम्भुलाल श्रेष्ठ मेयर साहबज्यू र अब के काम गर्ने योजना छ र उपलब्धिहरू के छन् र अब के गरेर दिनुहुन्छ 5 वर्षमा कति लगानी छ मेयर साहबज्यू? धन्यवाद। विद्युतीकरणको लागि हाम्रो 1 देखि 16 नम्बर वार्डमा धेरै ठाउँमा विद्युत गइसकेको छ। केही छिटफुट टोलहरू बाँकी छ, त्यसको लागि पनि व्यवस्थापन गर्नको लागि हामीले मर्मत सम्मारको लागि केही बजेट नगरपालिकाबाट पनि छुट्याएका छौँ भने यहीँ विद्युतीकरण वितरण केन्द्र बर्दघाटमै भएको भएर पनि हामीलाई एउटा सुविधा थपिएको छ र अहिले हरेक ठाउँमा विद्युतीकरणको लागि पोल तारको व्यवस्थापन गर्नको लागि विद्युतलाई नै हामीले अनुरोध गरेर हामीले त्यो बजेट माथिबाट पारेर काम गरिराखेका छौँ। हाम्रो एउटा यो वडा नम्बर 2 पहाडी क्षेत्र 8 वटा टोलहरू छ, त्यसमा 2-3टा टोलमा मात्रै अहिले बत्ती छ। अरू बत्ती सबैलाई उज्यालो नगर बनाउनको लागि अहिले 5 करोड 20 लाखको टेन्डर गइसकेको छ। टेन्डर चाहिँ आह्वान भइसकेको छ। अब त्यो टेन्डर पास हुने बित्तिकै हामी सबैलाई विद्युतको पहुँचमा पुर्याउनको लागि उज्यालो नगर बनाउनको लागि त्यसरी लागेका छौँ र अहिले जहाँ जहाँ पुगेको छैन त्यहाँ पनि सोलरको व्यवस्था गरेर हामीले सोलर पनि वितरण गरेका छौँ। त्यसकारणले हामी बर्दघाट नगरपालिकामा अब विद्युतको ठुलो समस्या होइन। अब केही टोलमा केही विस्तार हुँदैछ, टोलहरू प्लानिङ गरेर चाहिँ नगरमा अलिअलि विस्तार भएका ठाउँमा मात्रै पुगेको छैन, होइन भने धेरै ठाउँमा विद्युत पुगेको छ। हामी चाहिँ विद्युतको पहुँचमा सबै जनतालाई पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ। जस्तो कि यो बर्दघाट नगरपालिकामा कृषकहरू हुनुहुन्छ, मलबीको समस्या छ, सिँचाइको समस्या, यो व्यवस्थापनका चाहिँ नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यूको के योजना छन्, के काम गर्नुभयो, के तयारी पार्नुभएको छ र अब 5 वर्षमा के उपलब्धि गरेर दिनुहुन्छ? धन्यवाद। यो कृषि क्षेत्र हामी अत्यन्तै धेरै कृषक भएको नगरपालिका हो। यहाँ कृषकको धेरै सम्भावना छ। अहिले हामी यो बाख्रा र पालनमा पकेट क्षेत्रको निर्धारण गरेका छौँ र यहाँ कुखुरा पालन अत्याधिक मात्रामा छ। कुखुरा मासु जन्ने र अन्डा र दुधमा हामी आत्मनिर्भरमा पुगेका छौँ। यसलाई अत्याधिक रूपमा उहाँहरूलाई हामी अनुदानको व्यवस्था पनि गरेका छौँ। अहिले दुधमा 1 रुपियाँ लिटर नगरपालिकाले थप गरेर किसानलाई प्रोत्साहन स्वरूप उपलब्ध गराएका छौँ र यसरी नै मासु जन्नेमा खसी बोका पाल्नेहरूको लागि उहाँहरूलाई बजारीकरणको व्यवस्था पनि अब नगरपालिकाले गर्दैछौँ। प्रति किलो बजारमा जति छ त्योभन्दा माथि थप 20 रुपियाँको दरले किसानहरूलाई एउटा प्रोत्साहनको रूपमा चाहिँ उपलब्ध गराउने निर्णय गरेर मैले बजेट पनि व्यवस्थापन गरेको छु। त्यसरी नै हाम्रो कृषि क्षेत्र वार्ड नम्बर 12 र 13 मकै पकेट क्षेत्र भनेर घोषणा गरेर त्यहाँ मकैको बिउ, कृषि औजारहरू र मलको लागि पनि हामीले छुट्टै गरेका छौँ। किसानले अब यो बर्खे बालीमा हिउँदे बालीमा मल
को लागि धेरै आक्रान्त हुनुपर्ने धेरै समस्याहरू झेल्न परेको छ। हामीले विशेष पहल गरेका छौँ र यहाँ उपलब्ध हुने मलको लागि हामी सहकारीहरूलाई सबै वार्डमा पुग्ने गरेर जति आएको छ त्यसलाई पारदर्शी हिसाबले वितरण गर्नको लागि सहकारीहरूलाई सित साझेदारी गरेर हामीले काम गरिराखेका छौँ। त्यसकारणले अहिले हामी कृषकको लागि केही राहत उपलब्ध गराउनेको सोचमा धानको बिउमा, गहुँको बिउमा, यसरी आलुको बिउमा, मल यो तोरी खेतीलाई विशेष अनुदान दिएर अगाडि बढाएका छौँ र कृषकहरू पनि यसमा अत्यन्तै लालायित हुनुभएको छ र कृषिजन्य उत्पादन बढाउनको लागि यो कृषिमा उत्पादन नबढाइकन हामी भाषणको भरले चाहिँ हुँदैन भन्ने हामीलाई महसुस भएको छ। त्यसकारणले कृषकहरूलाई पहिलो प्राथमिकता राखेर उहाँहरूलाई उत्पादन बढाउनको लागि प्रेरित गरेर अगाडि बढेका छौँ। जस्तो यो बर्दघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठ जो यहाँको शुद्ध सफा पानी जनताको लागि यो तपाईँले घोषणापत्रदेखि अहिले 1 वर्षसम्म गर्नुभएका काम योजना र अब 5 वर्षमा कसरी शुद्ध र सफा पानी जनतालाई व्यवस्था गर्नुहुन्छ? धन्यवाद। अहिले हामी खानेपानीमा हाम्रा 76,000 जनसङ्ख्या र झन्डै 16,000 भन्दा माथि घरधुरी छ। मैले घोषणा गरेको छु, घोषणापत्रमै लेखेको थिएँ, एक घर एक धाराको रूपमा सबै जनतालाई स्वच्छ पानी पिउने बनाउनको लागि अहिले सबभन्दा बढी घनत्व भएको वडा नम्बर 4 जहाँ 22,000 जनसङ्ख्या र 4,068 घर रहेको तथ्याङ्कले दिएको छ र उहाँहरूलाई एक घर एक धारा बर्दघाट खानेपानी योजनाले पुरा गरेको छ। त्यसमा नगरपालिकाले पनि अति विपन्न परिवारले जसले धारा जोड्न सकेन उनीहरूलाई किस्तामा पहिलो किस्ता नगरपालिकाले रकम हालिदिएर पनि हामीले सबैलाई एक घर एक धारा बनाउने अभियानमा छौँ। अब केही दिनमा यही आर्थिक वर्षमा वडा नम्बर 9 वडा नम्बर 8 मा त्यो अभियान त्यो घोषणा गर्ने तयारीमा छौँ भने 16वटा वार्डभित्र अहिले 9वटा आयोजनाहरू खानेपानी आयोजनाहरू सञ्चालन छ र मैले पहिलो निर्णय म नगरपालिकामा आइसकेपछि पहिलो निर्णय सबैलाई स्वच्छ पानी पिलाउने र सामुदायिक विद्यालयमा हाम्रा गरिब विपन्न परिवारका बालबालिकाहरू पढ्ने ठाउँमा खानेपानी शुद्ध नभएको कारणले फिल्टर राखेर सबै खानेपानी योजनाको पानी पुर्याउनको लागि पहिलो निर्णय गरेर बजेट विनियोजन गरेर प्रवाह गरेको छु र विद्यालयमा अब अर्को वर्षमा अर्को शैक्षिक सत्रमा हामी सबै विद्यालयमा त्यो शुद्ध पानी फिल्टर राखेरै पानी खुवाउने योजनामा छौँ भने अब 16वटै वार्डलाई हामी यो 2084 सालसम्म एक घर एक धारा बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ। जस्तो यो वैशाख 30 को चुनावपछि शम्भुलाल श्रेष्ठ लाई के कारणले किन धेरैजनाको कम्पिटिसनमा धेरैजनाको प्रतिस्पर्धामा जनताले चाहिँ अत्याधिक बहुमतका साथ चाहिँ के कारणले जिताउनु भयो? जितेर तपाईँले अब 5 वर्षमा के दिनुहुन्छ र के गर्नुहुन्छ सत्यतः यहाँका जनता बर्दघाटका जनताले जान्दैन बुझ्छन्। अब तपाईँले 5 वर्षमा के गरेर दिनुहुन्छ मेरो साथ जितेर चाहिँ? अब यहाँको जनतालाई मैले अगाडिदेखि गाविस अध्यक्ष रहँदा पनि साबिक पञ्चनगरको गाविस अध्यक्ष भएँ, त्यसपछि पार्टी नेपाली काङ्ग्रेसको नगर सभापति भएर सञ्चालन गरेँ र विभिन्न विकास निर्माणमा मैले गरेका क्रियाकलापप्रति जनताहरू पनि विश्वस्त हुनुभयो र मैले त्यो कबुल पनि गरेँ। त्यसकारणले हामी गठबन्धनमा पनि थियौँ र अहिले नगरपालिकामा आइसकेपछि विभिन्न गतिविधिहरू अगाडि बढाएका छौँ। सीमित साधन स्रोत छ, जनताको इच्छा आकाङ्क्षा चाहना धेरै छ, मैले भर्खरै पुर्याउन सकेको छैन। अहिले आलोचना भइराखेको छ भन्ने पनि सुनेको छु। मैले भने आलोचना चाहिँ सकारात्मक आलोचना हुँदा म अत्यन्तै संवेदनशील भएर अब काम गर्नको लागि काम पारदर्शी हिसाबले गर्नुपर्छ भनेर मेरो पहिल्यैदेखि नै सोच हो र म त्यो काम त्यसरी नै निरन्तर रूपमा अगाडि बढाउने छु। अहिले मैले बर्दघाटलाई एउटा फोहोर व्यवस्थापन र हरियाली प्रवर्धन अभियान सञ्चालन गरेको छु र यो सञ्चालनमा सबैले साथ दिँदै आउनुभएको छ। अहिले फोहोर प्रशोधन गर्ने स्थलको रूपमा विशेष अनुदान 2 करोड आएको, त्यसबाट काम गर्न पनि केही सामुदायिक वनमा परेको भएर केही व्यक्तिहरूले त्यसलाई उजुरी गरेको पनि अवस्था रह्यो। त्यसकारणले त्यो सञ्चालन गर्न त्यो स्थान सञ्चालन गर्नको लागि भक्ति पूर्वाधार निर्माणको लागि केही अवरोध भएका छन्, तर त्यसलाई सबैलाई राखेर पारदर्शी हिसाबबाट त्यो सञ्चालन गरेर 16वटा वार्डभित्र हामी
फोहोर व्यवस्थापन र नगर हरियाली प्रवर्धन गरेर अगाडि बढेर म 84 सालसम्म बर्दघाटलाई एउटा हराभरा नगर र नमुना नगर बनाउने इच्छाका साथ अगाडि बढेको छु। मलाई लाग्छ सबै दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि यसलाई एउटा गहनाको रूपमा लिएर अगाडि बढ्नको लागि मलाई सहज वातावरण बनाइदिनुहुन्छ भन्ने विश्वास चाहिँ लिएको छु। र हामी बर्दघाट चाहिँ यो पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको नगरपालिका, यहाँ अत्यन्तै महत्त्वपूर्ण धार्मिक र परम्परागत रूपमा रहेको यो हाम्रो संसार कोट यसको शिरको रूपमा बर्दघाटको शिरको रूपमा छ। झन्नै 400 मिटर उचाइमा रहेको यो संसार कोट यो धार्मिक तथा पर्यटकीय रूपमा रहेको छ र यो गण्डकी र लुम्बिनी जोड्ने मार्ग पर्यटकीय मार्गको रूपमा त्यसलाई हामी यो बर्दघाट नगरबाट विनय त्रिवेणीलाई वैकल्पिक बाटोको रूपमा त्यसलाई लिएर अहिले क्रमबद्ध रूपमा चाहिँ पिच गर्दै हामी अगाडि बढेका छौँ। त्यो भइसकेपछि यो बर्दघाट नगरपालिकाको एउटा गहनाको रूपमा रहनेछ र यसरी नै बुद्ध मङ्गलताल जो बुद्धकालीन अवस्थादेखि केही कुराहरू त्यहाँ पौराणिक कुराहरू छ त्यसलाई उत्खनन गरेर हामी बुद्ध सर्किटसँग जोड्ने बुद्ध मङ्गलतालले यहाँको पर्यटनलाई लुम्बिनीका पर्यटनलाई यहाँसम्म आउने वातावरण गराउनको लागि त्यो पहल पनि गरिराखेका छौँ। त्यस्तै हाम्रो कञ्चनगढी जो 100वटा धार्मिक गन्तव्य मध्येको एउटा स्थान नेपाल सरकारले तोकेको छ। त्यसमा पनि अहिले पर्यटकीय मन्त्रालयबाट पनि केही बजेट विनियोजन भएको छ र नगरबाट पनि त्यसलाई विशेष पहलका साथ यो एउटा धार्मिक क्षेत्र पर्यटकीय क्षेत्र यो कञ्चनगढी चमेरा गुफा पनि छ त्यसको स्तर उन्नति गर्नको लागि हामी अगाडि बढेका छौँ। हाम्रो अर्को चाहिँ वनदेवी स्थान भनेर छ त्यो पनि एउटा पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थान हो। वार्ड नम्बर 16 मा पर्छ। यिनै कुराहरूलाई जोड्न सकियो भने आन्तरिक तथा बाह्य पर्यटनहरू भित्र्याएर आर्थिक लाभ लिन सकिने भएको हुनाले हामी पर्यटनको लागि पनि धेरैभन्दा धेरै अगाडि बढिराखेका छौँ। विशेष गरेर हाम्रो चाहिँ यो उद्योग ग्रामलाई हामी सफल बनायौँ भने यहाँका बेरोजगारी युवाहरू यहाँका केही गर्छु भन्ने उद्यमी साना मझौला उद्यमीहरूलाई त्यो प्रोत्साहन गरेर अगाडि बढाउनको लागि भर्खरै काम सुरु गरेका छौँ। यसरी नै यहाँ खोला नालाहरू पनि धेरै ठुलो खोला नभए पनि खजुरा खोला अलिकति ठुलो खोला त्यो अहिले भर्खरै हामी टेन्डर प्रक्रियामा गएर शिलान्यास काम गरिसकेका छौँ। 9 करोड 15 लाखको लागतमा त्यसलाई अहिले राज्यबाट सङ्घीय सरकारको रकम तर बर्दघाट नगरपालिकाले पहल गरेर त्यसलाई निर्माणको चरणमा पुगिसकेका छौँ। खोला नालाहरू यहाँ धेरै चाहिँ ठुलो खोला त छैन साना खोला नालाहरूलाई त्यसलाई आइए गरेर हाम्रो विकास निर्माणहरू बाटोघाटो अहिले मात्र हामी लगभग 12 के 13 किलोमिटर पिच यही सालमा गरिरहेका छौँ। ग्राभलिङ त थुप्रै ठाउँमा छ सानो तुनो पुल पुलेसाहरू छन् तिनलाई पनि निर्माण गरेर हामी अगाडि बढेका छौँ र बर्दघाटलाई एउटा नवलपरासीको यो लुम्बिनी प्रदेशको पूर्वीद्वार यो बर्दघाट नगरपालिका त्यस कारणले पनि अत्यन्तै महत्त्व रूपमा लिएको छ। जस्तो बर्दघाट नगरपालिका के कारण रह्यो र यहाँ पर्यटक आगमनको आकर्षक बनाउन तपाईँले के गर्नुहुन्छ मेयर? बर्दघाट अब यो यहाँ विशेष गरेर थारूहरूको बस्ती र यो अत्यन्तै जङ्गल बर्दघाट चाहिँ ठुलो जङ्गल एरिया भएको र खोला सानो सानो खोलाको किनार र यसमा यो चौधरीहरू थारूहरूले गोरुलाई बैल भन्छ त्यो ल्याएर यहाँ जम्मा गर्ने र खाना खाने उनीहरूले खाजा खाने ठाउँ र त्यो सबै बैलहरूलाई गोरुहरूलाई एकत्र बनाएर राख्ने ठाउँ बैलघाट भन्दै गर्दा अनि यसलाई चाहिँ अब यो सुधारिएर भनौँ बर्दघाट हुन गएको भन्ने यहाँ थारूहरू बुढा थारूहरूले यसरी व्याख्या गर्छन् र यो बर्दघाट एउटा पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको नगर छ। यसलाई हामी भोलिका दिनमा मलाई लाग्छ यो 5 वर्षभित्रमा मैले पर्यटकीय क्षेत्रको रूपमा यो पर्यटकीय गन्तव्यको रूपमा
अगाडि ल्याएर बरघाटलाई एउटा नमुना नगर बनाउने इच्छाका साथ अगाडि बढ्दैछौँ। जस्तो यहाँको आर्थिक नीति तथा कार्यक्रम कस्तो छ थोरै बताइदिनुहोस् न। अब यहाँको अहिले आर्थिक नीति कार्यक्रमहरू हामी पारदर्शी हिसाबले अगाडि बढाएका छौँ। जम्मा 91 करोडको योजना थियो हैन, टोटल बजेट र केन्द्रबाट जम्मै त्यति हो। र अन्य अब अतिरिक्त योजनाहरू केही थपेर त पछि ल्याइन्छ, तर पनि सुरुमा चाहिँ त्यही रकम थियो। अब अहिले त झनै आर्थिक स्थिति कमजोर अवस्था छ, त्यसकारणले अझै घट्छ कि भन्ने चाहिँ कुरा छ। त्यसलाई पनि हामी अत्यन्तै पारदर्शी हिसाबले सञ्चालन गरेर जनताको समस्यालाई, जनताको योजनाहरूलाई, विकास निर्माणको योजनाहरूलाई पारदर्शी हिसाबले अगाडि बढाउँछौँ। त्यही अनुसारले जस्तो अब वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारण, के उद्देश्य चाहिँ शम्भुलाल श्रेष्ठ मेरसाहबजी तपाईँ चाहिँ नेताजीहरूलाई चाहिँ मन पराउनुहुन्छ? अब यस्तो छ, अब हामी पार्टीगत रूपमा नेपाली काङ्ग्रेसमा म सानैदेखि नै नेभी सङ्घको राजनीति गर्दै अब नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ र नेपाली काङ्ग्रेसभित्र नेताहरू अब धेरै राम्रा, धेरै चाहिँ अब काम गरेकाहरू पनि, खारिएका नेताहरू पनि छन्। र सुरुदेखि नै शेरबहादुर देउवाको नेतृत्वलाई स्वीकारेर आइसकेपछि मैले अरू नेताहरू कामै लाग्दैन, कामै छैन भन्न खोजेको होइन, तर आफू आस्थाको हिसाबले पनि अहिले चाहिँ जुन सुझबुझका साथ अगाडि बढेको छ शेरबहादुर देउवा, त्यसकारणले उहाँकै नेतृत्व स्वीकारेर आएको हुनाले अब उहाँले नेतृत्व गर्दै गर्दाखेरि हामी यो देशलाई केही विकासमा फड्को मार्न सकिन्छ कि भन्ने आशा र विश्वासका साथ अगाडि बढेको छ। जस्तो अब यो गठबन्धनले यो देशलाई कतिको समृद्धि विकास दिन्छ र गठबन्धनका उपलब्धिहरू चाहिँ अब के होला नि यो देशलाई, र यसको निष्कर्ष देशमा कस्तो होला नि? गठबन्धन अब यो अस्थिर राजनीतिको कारणले विकास निर्माणमा धेरै आँच आइराखेको छ। अब यो विदेश नीति पनि फरक पर्ने, एउटा थाई सरकार भयो भने अनि मात्रै काम गर्न सजिलो हुने, र अहिले गठबन्धनले गर्न खोजेको पनि यो 5 वर्षसम्म सरकार चाहिँ संसद चाहिँ विघटन हुने, सरकारहरू फेरिरहने, त्यसकारणले यो थाई किसिमले 5 वर्षसम्म रहनुपर्छ। यो गठबन्धन एउटै पार्टीको बहुमत नभइसकेपछि गठबन्धन गरेर 5 वर्ष सरकार थाई रूपमा चल्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छ। अब यो गठबन्धन बिचमा नटुटोस् र थाई सरकार 5 वर्षको अवधि जाओस् भन्ने शुभकामना व्यक्त गर्न। बर्दघाटको चाहिँ अब बाढी पीडित पनि होलान्, तटबन्धन होलान्, तपाईँले त्यसमा पनि धेरै लगानी आधा पुँजी लगाउनु भएको छ होला, थोरै बताइदिनुहोस् न। हो, त्यो त यहाँ हामीसँग सबभन्दा ठुलो खोला भनेको खजुरा, यसले चाहिँ धेरै क्षति पुर्याएको छ जनताको चाहिँ भूक्षय भएर, त्यसलाई तटबन्धनको लागि हामीले अगाडि बढाएका छौँ। अरू सानो सानो खोला 5-6वटा छ, त्यसमा पनि तटबन्धनको लागि यो नगरपालिकाबाट पनि केही बजेट विनियोजन गरेका थियौँ। अनि यो चुरे संरक्षण योजना छ, त्यसबाट पनि, अनि अर्को चाहिँ यो सिँचाइबाट पनि तटबन्धनहरूको काम हुन्छ। त्यसकारणले तटबन्धनमा पनि केही काम अगाडि बढेको छ। जस्तो अन्तिममा जसले तपाईँलाई नगर प्रमुख बनाउनको लागि दाजुभाइ, दिदीबहिनी, आमा बुवा, देश विदेश सम्पूर्ण एकीकृत लागेर चाहिँ शम्भुलाल श्रेष्ठलाई यो नगर प्रमुख जसको देशकै गरिमा पदमा चाहिँ जिताउनु भोट दिएर अन्तिममा उहाँलाई सन्देश, सुझाव, विचारधारा के भन्न चाहनुहुन्छ? म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै नयाँ वर्ष आएको, उहाँहरूलाई यो 2080 सालको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई जसले 79 सालमा यहाँहरूले आफ्नो अमूल्य मत दिएर जिताउनु भएको छ, म उहाँहरूलाई यो बर्दघाट नगरपालिकामा केही परिवर्तन गरेर देखाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। यहाँहरूको सबैको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। मैले कसैको मलाई भोट दिने नदिने बर्दघाटवासीको शिर निहुरिने गरेर मेरो क्रियाकलापहरू अगाडि बढ्ने छैन। मैले कुनै अनियमितता गर्ने छैन र सकेसम्म अरूलाई पनि गर्न दिने छैन, र निस्वार्थ रूपमा आएको बजेटलाई पारदर्शी हिसाबले हरेक चौतर्फी विकासमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, विद्युतीकरण, खानेपानी हरेक ठाउँमा पारदर्शी हिसाबले काम गरेर अगाडि बढ्नेछु। सबैलाई भर्खरै भन्ने बित्तिकै मैले भोट दिएर चाहिँ
तुरुन्तै मेरो काम हुनुपर्छ भन्ने सबैको इच्छा आकाङ्क्षा होला, तर मैले प्राथमिकताको आधारमा सबैभन्दा बढी जनतालाई फाइदा हुने योजनाहरूलाई प्राथमिकता दिँदै जानेछु र म अन्तिमसम्म मैले केही बर्दघाटलाई रूपान्तरण गरेर जानेछु भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। अन्तिममा केही आफ्ना उपलब्धिहरू, केही अन्तिमका केही त्यस्ता मुख्य केही छन् भन्नु हजुरलाई? अहिले अब त्यस्तो भर्खरै 1 वर्षमा पुरै उपलब्धि त्यस्तो भइसकेको छैन। बाटोघाटोहरू यो नियमित बन्ने कुरा हो, बन्दैछ। मैले त्यसलाई ठुलो पुरुषार्थको रूपमा लिँदिनँ। अहिले मैले ट्रमा सेन्टर ल्याउनको लागि, यो ट्रमा सेन्टर ल्याइयो भने यहाँ हामीलाई बर्दघाटलाई मात्रै होइन, यो जिल्लालाई नै ठुलो उपलब्धि हुनेछ। त्यसकारणले त्यसको लागि मैले नगरपालिकाको तर्फबाट हरेक पहल चाहिँ गरिराखेको छु र शिक्षामा त्यसरी नै हामी अब एउटा क्याम्पस, 2टा क्याम्पस छ, त्यो क्याम्पसहरूमा गुणस्तरीय शिक्षा, उच्च शिक्षा उपलब्धिको लागि त्यहाँ पनि मेरो शिक्षाको लगानी चाहिँ पक्कै पनि गर्नेछु। र अरू त्यस्तो अहिले भर्खरै 1 वर्षमा अब यो उद्योग ग्रामकै कुरा हो, मैले अघि नै पनि भने यहाँका बेरोजगार युवाहरूलाई कसरी समेटेर यहीँ रोजगारको सिर्जना गर्न सकिन्छ त्यसमा लाग्नेछु र कृषकलाई महत्त्वपूर्ण भूमिका दिएर अनुदानमा थप गरेर उहाँहरूलाई आफ्नो उब्जनी बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नको लागि हामी अनुदानको व्यवस्था गरेर अगाडि बढ्नेछौँ। हस् त, बर्दघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठ मेयर साहबज्यूले नगरको समृद्धिका लागि, नगरको विकासका लागि, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, भौतिक पूर्वाधार, बाटो, पुल र विद्युत, सिँचाइ, खानेपानी, विभिन्न किसिमका योजना, एजेन्डा र समृद्ध बर्दघाट, समृद्ध देशकै नमुना नगरपालिका, उत्कृष्ट नगरपालिका र शम्भुलाल श्रेष्ठलाई देशकै नगरको उत्कृष्ट नगर प्रमुख विशेष गरेर योजना, एजेन्डा news99np.com मा प्रत्यक्ष लाइभ र रेकर्डिङ गराएर आफ्ना योजनाहरू, एजेन्डाहरू सार्वजनिक गर्नुभएकोमा बर्दघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठ मेयर साहबज्यूलाई news99np.com को तर्फबाट धेरै धेरै धन्यवाद छ मेयर साहबज्यू। हस्, धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच।